नमस्कार, स्वागत छ तपाईँ सबैजनालाई बिएनबी क्लासमा। आज धेरै लामो अन्तरालपछि चाहिँ हामी फेरि एउटा अर्को भिडियो जुन चाहिँ हाम्रो सबैलाई उपयोगी हुने होइन, सबै किसिमको प्राइभेट र पब्लिक इक्जामिनेसनलाई उपयोगी हुने गरी नेपालको संविधान सम्बन्धी हामी भिडियो ल्याउन चाहिरहेका छौँ। तर त्योभन्दा पहिला कृपया पुनः तपाईँ सबैलाई अनुरोध छ, कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो चाहिँ पुरा हेर्नुहोला ताकि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मैले भनि नै सकेँ, कन्स्टिट्युसन अफ नेपाल 2015 नेपालको संविधान 2072 को भाग 1 हामी प्रयास गर्नेछौँ सम्पूर्ण संविधानलाई विस्तृत रूपमा र विभिन्न भिडियोको मार्फत तपाईँहरूलाई प्रस्तुत गर्न, ताकि हाम्रो संविधानको बारेमा जुन चाहिँ एकदमै उपयोगी र एकदमै आवश्यक कुरा हो हामी सबैलाई जानकारी हुनेछ। सुरु गरौँ। सुरुवात परिचयबाट हामीलाई थाहा नै छ, कन्स्टिट्युसन अफ नेपाल 2072 was promulgated on 20 September 2015 होइन, यो चाहिँ फन्डामेन्टल ल अफ नेपाल हो। इन्टरिम कन्स्टिट्युसन अफ 2007 यसले प्रतिस्थापन होइन, यसले रिप्लेस गरेको थियो। इट वाज ड्राफ्टेड बाई कन्स्टिट्युएन्ट एसेम्ब्ली होइन, संविधान सभाद्वारा चाहिँ निर्माण गरिएको हो र यसले नेपाललाई फेडरल डेमोक्रेटिक रिपब्लिक होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापना गर्यो। मैले चाहिँ अङ्ग्रेजी र नेपाली दुइटैमा राख्न कोसिस गरेको छु ताकि सबैजनालाई सहयोगी होस्, अङ्ग्रेजी माध्यमका साथीहरूले पनि र नेपाली माध्यमका साथीहरूले पनि। अब केही विशेषताहरूको कुरा गर्दा चाहिँ फेडरल स्ट्रक्चर सङ्घीय संरचना चाहिँ होइन स्थापना भयो हाम्रो यस संविधान मार्फत, जस अन्तर्गत 7वटा प्रदेश होइन र 753 स्थानीय तह, 3 तहमा चाहिँ अहिले पावर भनौँ न अधिकारहरू बाँडफाँड गरिएको छ। फेडरल, सङ्घ, प्रोभिन्स होइन, प्रदेश र स्थानीय तह लोकल लेभल्समा। अर्को विशेषता फन्डामेन्टल राइट्स मौलिक हकको बारेमा पनि एकदम 31वटा होइन 31 फन्डामेन्टल राइट्स चाहिँ यसले इन्स्योर गरेको छ, जस्तै इक्वालिटी, फ्रिडम, एजुकेसन, हेल्थ, जस्टिस होइन। यो चाहिँ एकदम बृहत रूपमा चाहिँ मौलिक हकहरू आएका छन्। अन्य विशेषतामा सेकुलरिजम होइन, धर्मनिरपेक्षता चाहिँ लाई अँगालेको छ। नेपाललाई चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र बनाएको छ भने जसमा चाहिँ धर्मको स्वतन्त्रता रहेको छ। अर्को विशेषता इन्क्लुजिभ रिप्रेजेन्टेसन, समावेशी प्रतिनिधित्व होइन, इन्स्योर्स पार्टिसिपेसन अफ वुमेन, माइनोरिटिज, मार्जिनलाइज्ड ग्रुप्स, प्रोमोट्स प्रोपोर्सनल रिप्रेजेन्टेसन होइन, महिला अल्पसङ्ख्यक पिछडिएको वर्गको सहभागिता सुनिश्चित गरेको छ। यस संविधानले भने समानुपातिक प्रतिनिधित्वको पनि व्यवस्था गरेको छ। अझ केही भन्ने हो भने इन्डिपेन्डेन्ट जुडिसियरी होइन, स्वतन्त्र न्यायपालिकाको अवधारणा यसले अघि सारेको छ, जस अन्तर्गत सुप्रिम कोर्ट सर्वोच्च अदालत सबैभन्दा माथिल्लो अदालत रहेको छ र जसको अधिकार चाहिँ संविधानको व्याख्या गर्ने पनि रहेको छ। अर्को विशेषता फन्डामेन्टल ड्युटिज, मौलिक कर्तव्य, हरेक नागरिकले चाहिँ संविधान र कानुनको पालना गर्नुपर्छ। राष्ट्रिय एकता र सद्भाव होइन, नेसनल युनिटी र हार्मोनीलाई चाहिँ प्रवर्तन गर्नुपर्ने हुन्छ। यी केही विशेषता भए। वाइ दिस कन्स्टिट्युसन इन युनिक, अघिल्ला संविधानहरूभन्दा यो किन फरक छ भनेपछि पहिलो हामीलाई थाहा छ यो चाहिँ फर्स्टली इलेक्टेड बाई होइन कन्स्टिट्युएन्टेड एसेम्ब्ली होइन, इलेक्टेड रिप्रेजेन्टेटिभ्सले चाहिँ संविधान सभा निर्माण गरियो र त्यहाँबाट यो संविधान पारित गरिएको छ। अर्को यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन फेडरल डेमोक्रेटिक रिपब्लिक स्थापना गर्यो। अर्को इन्क्लुजिभ र प्रोपोर्सनल रिप्रेजेन्टेसन होइन, सबै समुदायको समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको छ। 31वटा फन्डामेन्टल राइट्स होइन, 31वटा मौलिक हक, सामाजिक र आर्थिक अधिकार पनि यसलेबाट चाहिँ प्राप्त हुन आएको छ। 3 टियर फेडरल स्ट्रक्चर होइन, 3 तहको सङ्घीय संरचना हामीले कुरा गऱ्यौँ, त्यसलाई चाहिँ यसले आत्मसात गरेको छ। recognizes secularism and diversity होइन, धर्मनिरपेक्षता र विविधताको स्पष्ट मान्यता राखेको छ भने इन्क्लुजन, सोसल जस्टिस र पार्टिसिपेसन अफ मार्जिनलाइज्ड ग्रुप होइन, समावेशिता, सामाजिक न्याय, पिछडिएका वर्गको सहभागितामा यो संविधानले जोड दिएको छ। भनेपछि यी केही विशेषताहरू हुन् जसका कारणले यो संविधान एकदमै फरक रहेको छ। आजको लागि यति नै, धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला होइन, अनि हामीसँग सिक्दै जानु।